यस क्रिसमसमा हाम्रो भ्युअर्सहरूको रिक्वेस्ट अनुसार हामी बनाउँदैछौँ चिकनको अचार। यसको लागि चाहिने इन्ग्रेडियन्ट्सहरू चिकन, धनियाँ, सर्स्यौं, मेथी, टिम्बुर, जिरा, तोरी, सोया सस, रातो खुर्सानी र चिली फ्लेक्स, सौंफ, व्हाइट विनेगर, अदुवा लसुन कुच्याको, मस्टर्ड ओइल, सनफ्लावर ओइल, कागती र स्लाइस्ड अदुवा र लसुन। अब चिकन म्यारिनेटको लागि हामी चिकनमा सोया सस, कुच्याको अदुवा लसुन, व्हाइट विनेगर, नुन स्वाद अनुसार र धुलो खोर्सानी हाली मजाले मोल्छौँ। र आधी घण्टा म्यारिनेट हुन छोडिदिन्छौँ। अब चिकन डिप फ्राई गर्नको लागि कराईमा तेल तताउँछौँ। र तेल मजाले तातेपछि मासु डिप फ्राई गर्छौँ। यसरी डिप फ्राई गर्दा बेला बेलामा मासु चलाउँदै चेक गर्नुहोला। अब मासु डिप फ्राई भएपछि निकाल्नु होला। अब हामी अचारको मसलाको लागि सानो आँचमा सर्स्यौं, धनियाँ, टिम्बुर, सौंफ, तोरी, जिरा र मेथी हाली 2-3 मिनटको लागि ड्राई रोस्ट गर्छौँ। त्यसपछि हामी सुकेको खोर्सानी हाली अझ एकछिन रोस्ट गर्छौँ। अब रोस्ट भएको मसलालाई ग्राइन्डरमा हाली ग्राइन्ड गर्छौँ। अब एउटा प्यानमा तोरीको तेल तताई मेथी पड्काउने र त्यसमा अघि स्लाइस गरेको अदुवा लसुन हाली गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्ने।
गोल्डन फ्राई भएपछि त्यसमा सुक्खा खोर्सानी र हल्का चिली फ्लेक्स हाली मजाले मिक्स गरी अघि ग्राइन्ड गरेको मसला हाल्छौँ। यदि मसला सुक्खा भएमा पछि तेल एड पनि गर्न सक्नुहुन्छ। अब स्वाद अनुसार नुन थपी त्यसमा अघि डिप फ्राई गरेको मासु हाली मजाले मिक्स गर्नुहोस्। मिक्स भइसकेपछि कागतीको रस हाली फेरि एकछिन चलाउनुहोस्। अब हाम्रो अचार तयार भइसकेको छ। तयार भइसकेको अचारलाई एउटा सफा सिसीमा हाल्नुहोस्। र थोरै मस्टर्ड ओइल हाली एक दिनसम्म राखिदिनुहोस्। अब चिकनको अचार खानालाई रेडी भएको छ।